नमस्कार टसी दुरे म खिम्बु प्रज्ञा सागर मोक्तन यो चाहिँ हाम्रो शान्ति स्तूपमा पञ्चबुद्धहरू रहेको छ पञ्चबुद्ध हुनुको कारण चाहिँ के हो त भन्दाखेरि बुद्धको ज्ञान प्राप्त गर्नको लागि पाँचवटा मार्ग पार गर्नुपर्ने हुन्छ पाँच मार्ग दस भूमि र यसलाई परिक्रमा गर्दाखेरि चाहिँ अनि पाँच प्रकारको मार्गहरू चाहिँ प्राप्त भएर आफ्नो हुने पाँच प्रकारको विषहरू दमन गर्न सकिने त्यो शान्ति मिल्ने हुँदाखेरि प्रायः जसो यहाँ पाल्नुहुने विभिन्न पर्यटनहरूले त्यस्तो कि यहाँकै बासिन्दा लगायतका विभिन्न हाम्रो सतहत्तरौँ जिल्लामा छरिएका नेपाली तथा देश विदेशदेखि आउनुभएको सबैको लागि पनि एउटा बुद्धले दिनुभएको शान्तिको दियो जगाउनुको लागि पाँच प्रकारको बुद्धहरूलाई घुम्दाखेरि यसरी पाँच प्रकारको विषलाई दमन गर्दै पाँच प्रकारको ज्ञानहरू प्राप्त गरिने एउटा अनुभव प्रायः यसरी गरिएको छु भने मैले पनि त्यही ठान्दा छु र मेरो बुवा मम्मी त्यस्तो गरी अब बुबुहरूले पनि त्यही नै अनुभव दिनुहुन्छ भने मलाई पक्कै लाग्दछ यही नै यसले नै अब मनमा पवित्र शान्ति भएकोले नि यसले नै शान्तिको स्तूप भन्ने नाम दिएको जस्तो मलाई लाग्छ हस् धन्यवाद हामी चाहिँ रामेछाप जिल्ला अनि गोकुल गङ्गा गाउँपालिकाबाट आएको हौँ र उहाँ तीर्थको लागि मुक्तिनाथ हुँदै पोखरा हुँदा हुँदै यसरी हामी आएको हौँ र अत्यन्तै यो वातावरण र यहाँको शान्तिपूर्ण हाम्रो यो ठाउँले गर्दाखेरि अत्यन्तै मनमा आनन्द र सुख र एकदम मनमा धेरै नै उज्यालो पनि छाएको छ र नयाँ नयाँ घुम्नु पाउँदाखेरि बुवा मम्मीले यसरी घुमाउनु पाउँदाखेरि एउटा उहाँहरूको मन खुसी हुनुभयो भने त्यही नै होला भगवान् त्यही नै होला बुद्ध भन्ने ठान्दछ प्रत्येक व्यक्तिलाई आफ्नो जीवन आफूले सोचे अनुसार परिवर्तन गर्नको लागि चाहिने ऊर्जा आफैभित्र हुन्छ र हामीभित्र रहेको सोच्ने तरिका विश्लेषण गर्ने तरिका व्याख्या गर्ने तरिकाले ती ऊर्जाहरूलाई प्रस्फुटन गर्न सकिन्छ त्यसकारण आफूभित्र रहेको एउटा अथाह सम्भावना र आफूभित्र सुसुप्त अवस्थामा लुकेर रहेका सकारात्मक ऊर्जाहरूलाई प्रस्फुटन गर्नको लागि हाम्रो एउटा दृष्टिकोण चाहिन्छ जुन दृष्टिकोणले सबै कुराहरूमा सकारात्मकता खोज्न सक्छ यदि हामीले आफ्नो दृष्टिकोणलाई सकारात्मक ता खोज्नको लागि र आफूभित्र रहेका क्षमताहरूलाई पहिचान गर्न सक्ने क्षमताको रूपमा प्रयोग गर्न सक्यौँ भनेदेखि हामीले हाम्रो जीवनलाई आफूले चाहेअनुसार परिवर्तन गर्न सक्दछौँ त्यसकारण यो दृष्टिकोण हामीले आफूमा निर्माण गर्न सक्छौँ त्यो निर्माण गर्नको लागि निश्चित रूपमा केही ज्ञान अथवा केही ज्ञान सिक्नु जरुरी हुन्छ र त्यो ज्ञान सिप कसरी सिक्ने भन्ने बारेमा चाहिँ हामीले पुस्तकहरू पढेर डकुमेन्ट्रीहरू हेरेर त्यस विषयमा अभ्यास गरिरहनुभएका व्यक्तिहरूसँग कुरा गरेर हामीले ती ज्ञानहरू सिक्न सक्छौँ र त्यसैमध्येको एउटा सानो प्रयास चाहिँ यो इरिप्स नेपाल भन्ने च्यानल हो यदि यहाँहरू आफूभित्र रहेका सकारात्मक ऊर्जालाई कसरी प्रस्फुटन गरेर आफ्नो जीवनमा अथवा आफ्नो सङ्घ संस्थामा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ भन्ने कुरा सिक्न चाहनुहुन्छ भने इरिप्स नेपाल च्यानललाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्दछु यस च्यानलमा सकारात्मकता कसरी वृद्धि गर्ने भन्ने बारेमा विभिन्न अध्ययन अनुसन्धान खोज अन्तर्वार्ता जस्ता कुराहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ त्यसकारण यो च्यानललाई सब्सक्राइब गरेर सेयर गर्न हुन हार्दिक अनुरोध गर्दछु।